सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको केही प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा SMS र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ।
कोरोना भाइरसको महामारीको समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। विश्वभरि रहेका बाइबलीय चर्चहरू तथा मिसनरी परिवारहरूको निम्ति प्रार्थना गरौँ। जोनाथन र रेचल लियोन्स परिवारको निम्ति प्रार्थना गरौँ। नवजीवन ब्याप्टिस्ट चर्च, हेटौँडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। धन्यवादका विषयहरू: अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद, हप्ता 26। सबै कुराहरू परमेश्वरकै महिमाका निम्ति गर। पहिलो कोरिन्थी 10 अध्यायको 31 पद। सबैजनालाई प्रभु ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद होस् यो समयको लागि, र हामी उहाँको वचनबाट सिक्नको निम्ति, हेर्नको निम्ति हामी आएका छौँ यो भागमा। म तपाईँहरू सबैजनालाई आजको प्रचारको निम्ति, आजको भागको निम्ति प्रचारमा जानको लागि एउटा पदमा पल्टाउनको निम्ति अनुरोध गर्न चाहन्छु। मसँग मलाकी 1 अध्यायको 14 पदमा पल्टाउनु होला सबैजनाले। मलाकी 1 अध्यायको 14 पद यसरी लेखिएको छ: तर त्यो छली श्रापित होस् जसको बगालमा नर पशु छ र भाकल गर्छ, तर प्रभुका निम्ति चाहिँ खोट भएकोलाई बलि गर्छ। किनकि म महान राजा हुँ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ, अनि अन्य जातिहरूको बीचमा मेरो नाम भययोग्य छ। म प्रार्थना गर्नेछु अनि हामी त्यसपछि अगाडि बढ्नेछौँ। प्यारो परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद भन्दछौँ यो समय, यो दिन पाएका छौँ। प्रभु तपाईँले आफ्नो प्रेममा, आफ्नो करुणामा हामीलाई राख्नुभएको छ, अनि हामी धेरै धन्यवादी छौँ प्रभु तपाईँले हाम्रो निम्ति गर्नुभएका सबै कुराहरूको निम्ति, हामीलाई दिनुभएका सुरक्षाहरूको निम्ति, आशिषहरूको निम्ति। विशेष गरी प्रभु तपाईँको वचनबाट यसरी हेर्ने यस मौकाको निम्ति पनि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु जतिजनाले सुन्दै हुनुहुन्छ सबैको हृदयमा तपाईँको सत्यताद्वारा, तपाईँको वचनद्वारा काम गर्नुहोस् प्रभु, म प्रार्थना गर्न चाहन्छु। र यस समयको निम्ति प्रभु तपाईँमा हामी हेर्दछौँ, यस भागको निम्ति तपाईँ प्रभुमा भर पर्दछौँ। हामी आशिष माग्दछौँ, तपाईँसँग सहायता माग्दछौँ, डोर्याउनुहोस् येशू ख्रीष्टको नाममा, आमेन। हामीले भर्खरै एउटा चाबी पद पढ्यौँ मलाकी 1 अध्यायको 14 पदबाट, र तपाईँले यहाँ ध्यान दिनुभयो भने एउटा सन्दर्भ पढ्न पाउनुहुन्छ जहाँ चाहिँ एउटा व्यक्तिले आफूले दिन सक्ने कुरा पनि नदिएको र परमेश्वरको निम्ति उत्तम कुराहरू चाहिँ नचढाएको सन्दर्भ पढ्न सक्छौँ। हामीले आज हेर्न गइरहेको विषय पनि उत्तमता भन्ने विषय हो। अर्थात् हामीले परमेश्वरलाई हाम्रो उत्तम दिनुपर्छ भन्ने सन्दर्भमा आज हामी हेर्न गइरहेका छौँ। हामी मानिसलाई उत्तमता मनपर्छ। अझ यसरी भनौँ, हामीले पाउने कुराहरूको सवालमा विचार गर्छौँ भने
हामीलाई उत्तम कुराहरूको चाहना हुन्छ, सबैभन्दा राम्रो कुराहरूको चाहना हुन्छ। उत्तमता यो भनेको चाहिँ सबैभन्दा राम्रो भनेर भनेको नै हो, सबैभन्दा सुन्दर, सबैभन्दा असल भनेर भनिएको हो। उत्तमता भनेको वास्तवमा ज्यादा नै असल भनी जनाउने वाक्यांश हो। आज हामीले हेर्न खोजिरहेको अझ उत्तमताको विषय चाहिँ हामीले परमेश्वरलाई हाम्रो उत्तमता दिनुपर्छ भन्ने कुराको विषयमा आज हामी हेर्न गइरहेका छौँ। हाम्रो विश्वासी जीवनमा यस पाठबाट प्रश्नहरू खडा हुन्छन् कि हाम्रो जीवनले परमेश्वरको निम्ति अथवा हाम्रो जीवनबाट परमेश्वरको निम्ति हामीले उत्तमता दिइरहेका छौँ कि छैनौँ। जस्तै एउटा प्रश्न हामी राख्न सक्छौँ, हाम्रो क्रिस्चियन जीवन जियाइ परमेश्वरको निम्ति सबैभन्दा असल तरिकाबाट छ कि छैन, अथवा उत्तमतामा छ कि छैन। हामी यो शब्द अथवा यो वाक्य उत्तमतालाई अथवा परमेश्वरलाई उत्तमता दिनु भन्ने वाक्यलाई सोच्दा अवश्य पनि सबैभन्दा उत्तम थोक, उत्तम कुराहरू, यस्ता प्रकारका कुरालाई हामी सम्भवतः विचार गर्दछौँ। अघि कुरा गऱ्यौँ, मानिसलाई उत्तमता भन्ने कुरा प्राप्त गर्न ज्यादै नै मन हुन्छ र कुनै पनि आफूलाई राम्रो लाग्ने प्रकारका व्यक्तिहरू छन् भने हामी सक्दो हामीले दिने कुराहरूमा, हामीले गरिदिने कुराहरूमा उत्तमता समावेश गराउन इच्छुक बन्दछौँ। यो सही हो है। अर्थात् कुनै पनि व्यक्ति हामीलाई राम्रो लाग्छ अथवा ठिक लाग्छ भने उनीहरूको निम्ति सबैभन्दा राम्रो हामी गर्न चाहन्छौँ। तपाईँले उत्तमता भन्ने शब्दलाई यदि अझै हेर्नुभयो भने यो भनेको सर्वोत्तम भन्ने हुन्छ, सर्वश्रेष्ठ भन्ने हुन्छ, अथवा श्रेष्ठ भन्ने पनि शब्दद्वारा यसलाई बताउन सकिन्छ, अथवा सबैभन्दा असल भन्ने शब्दद्वारा पनि यसलाई बताउन सकिन्छ। यसरी भनौँ, सबै कुरामा माथिल्लो तहको जस्तो भन्ने प्रकारको पनि यो हुँदछ। अब हामी हाम्रो विषयमा जाउँ। परमेश्वर सबै कुराहरूमा सबैभन्दा उत्तम, सर्वोत्तम, सर्वश्रेष्ठ, सबैभन्दा असल पाउनको निम्ति योग्य हुनुहुन्छ। तर के हामीले परमेश्वरको निम्ति हाम्रो उत्तमतालाई दिइरहेका छौँ त? यो तपाईँ र मेरो निम्ति उब्जने अथवा प्रकट हुने प्रश्न हो। हाम्रो जीवनले परमेश्वरलाई दिनुपर्ने उत्तमता दिइरहेको छ? हामीले दिनुपर्ने उत्तमता परमेश्वरको निम्ति दिइरहेका छौँ कि दिइरहेका छैनौँ? हामीले मलाकीको पुस्तकलाई राम्ररी हेर्छौँ भने वास्तवमा परमेश्वर हरेक कुराहरूमा उत्तम पाउनको निम्ति योग्य हुनुहुन्छ भन्ने कुरालाई हामी देख्न सक्दछौँ। तर उहाँलाई दिनुपर्ने उत्तमता चाहिँ नदिएको फेरि पाउन सक्छौँ। उहाँ पाउनको निम्ति योग्य हुनुहुन्छ, सबैभन्दा असल उत्तमता, तर उहाँलाई त्यो उत्तमता नदिएको सन्दर्भ चाहिँ मलाकीको पुस्तकमा उल्लेख भएको हामी पढ्न पाउँदछौँ। हामीले हाम्रो चाबी पदलाई पनि हेरेर त्यही नै सिक्यौँ कि मानिसहरूले त्यहाँ चाहिँ परमेश्वरलाई दिनुपर्ने कुराहरूको सवालमा चाहिँ हिचकिचाउने र उहाँको निम्ति दिनुपर्ने सबैभन्दा राम्रा कुराहरू, सर्वोत्तम कुराहरू, उत्तम कुराहरू दिनको निम्ति आफैलाई रोकिरहेका थिए अथवा दिइरहेका थिएनन्। धेरै पटक हामीले सक्ने उत्तमतामा परमेश्वरलाई नदिनु भनेको हाम्रो हृदयमा परमेश्वरप्रति सकारात्मक विचार नहुनु पनि हो। अर्थात् हामीले सक्ने भएर पनि परमेश्वरको निम्ति सबैभन्दा उत्तम दिँदैनौँ कुनै कुराको सवालमा अथवा कुनै विषयमा भने यो चाहिँ परमेश्वरप्रति सकारात्मक विचार
सकारात्मक हृदय, ठिक हृदय यसरी भनौँ नभएको कारणले गर्दाखेरि पनि हो। यसले मानिसको हृदयको अवस्थालाई यसले प्रकट गरिदिन्छ। यहाँ एकचोटि बाइबलमा हामी मलाकीको खण्डमा छौँ, 1 अध्यायको 12 पदबाट म पढ्छु। 12 पददेखि अगाडिबाट हामी हेरौँ, त्यसका पदहरू हामी हेरौँ। तर तिमीहरूले यसलाई अपवित्र तुल्याएका छौ। जब तिमीहरू भन्छौ परमप्रभुको टेबल अशुद्ध छ र त्यसको फल अर्थात् उहाँको भोजन तुच्छ छ, अनि तिमीहरू भन्छौ हेर यो कति दिक्क लाग्दो कुरा, अनि तिमीहरूले यस भोजनप्रति नाक खुम्च्याएका छौ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ, अनि तिमीहरूले लुटिएकोलाई, लङ्गडेलाई र रोगीलाई ल्यायो। यस प्रकारले तिमीहरूले भेटी ल्यायो। के म तिमीहरूको हातबाट यो भेटी ग्रहण गरौँ? परमप्रभु भन्नुहुन्छ। त्यसपछि हाम्रो चाबीपद, तर त्यो छली श्रापित होस्, अझ स्पष्ट भयो, जसको बगालमा नर पशु छ र भाकल गर्छ, तर प्रभुका निम्ति चाहिँ खोट भएकोलाई बलि गर्छ। यस व्यक्तिसँग सक्षमता छ, उसलाई दिनको निम्ति छ, सर्वोत्तम दिनको लागि, त्यही पनि आफैलाई रोकिराखेको छ उत्तमता दिनबाट। त्यहाँ भनेको छ बाँकी पदमा, किनकि म महान राजा हुँ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ, अनि अन्य जातिहरूको बीचमा मेरो नाम भययोग्य छ। यहाँ मानिसहरूको परमेश्वरप्रतिको बेठिक हृदयलाई हामी देख्न सक्दछौँ, जसको परिणाममा नै उनीहरूले परमेश्वरलाई ल्याउनु पर्ने उत्तम कुराहरू ल्याउन आफूलाई वञ्चित पारेका छन्। यसैले हामीले धेरै पटक हामीले सक्ने उत्तमता परमेश्वरलाई दिन इन्कार गर्नु भनेको त्यो चाहिँ हाम्रो हृदयको फोहोरीपना प्रकट हुनु पनि हो। परमेश्वर हृदयलाई जाँच्नुहुन्छ। यिर्मया 17:10 पहिलो इतिहास 28 अध्यायको 9 पदमा, भजन सङ्ग्रह 44 अध्यायको 21 पदहरूमा हामी यस्ता सत्यताहरूलाई जान्न सक्दछौँ। र उहाँ हृदयलाई पनि हेर्नुहुने परमेश्वर हुनुहुन्छ। पहिलो समुएल 16 अध्यायको 7 पदमा पाउन सक्छौँ। हामी यी पदहरूमा जाने त छैनौँ, तर यी पदहरूबाट चाहिँ यी सत्यताहरू उल्लेख भएको हामी देख्न सक्छौँ। मलाकीको दिनका मानिसहरूको स्वभावमा यस्तो प्रकारको कुराहरू रहेको छ। आज हामी त्यसलाई हामी हेर्नेछौँ। उनीहरूले प्रकट गरेको स्वभाव कस्ता कुराहरू थिए त, अथवा उनीहरूले भनेका कुराहरू कस्तो कस्तो थियो त, हामी यो कुरालाई देख्न सक्छौँ। सबभन्दा पहिलो 12 पदलाई फेरि ध्यान दिनुहोस्। यहाँ यसरी लेखिएको छ, 12 पदमा म फेरि एकचोटि यसलाई हेर्छु र पढ्छु। तर तिमीहरूले यसलाई अपवित्र तुल्याएका छौ। जब तिमीहरू भन्छौ परमप्रभुको टेबल अशुद्ध छ र त्यसको फल अर्थात् उहाँको भोजन तुच्छ छ। यो शब्दलाई ध्यान दिनु होला, तुच्छ छ। यो गर्नु भनेको कुनै कुरालाई अनादरको सोच्नु वा व्यवहार गर्नु हो। मलाकीको दिनमा त्यही समस्या थियो कि उनीहरू परमेश्वरका कुराहरूप्रति र परमेश्वरलाई दिनुपर्ने कुराहरूप्रति अनादर प्रस्तुत गर्दै थिए। हामी विश्वासीहरूमा पनि आज यस्तो अनादरको स्वभावले परमेश्वरलाई ज्यादा नै दुखित तुल्याउने काम गर्दछ। एफएसी 4 अध्यायको 30 पदमा के लेखिएको छ हेरौँ एकचोटि। एफएसी 4 अध्यायको 30 पद।
अनि परमेश्वरका पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ। साथै अर्को एउटा पदमा म तपाईँलाई लान चाहन्छु। पहिलो थेसलोनिकी 5 अध्यायको हामी 19 पद हामी हेर्नेछौँ। पहिलो थेसलोनिकी 5 अध्यायको 19 पद यसरी लेखिएको छ, आत्मालाई ननिभाओ। याद गरौँ, हाम्रो अनादरको व्यवहारले परमेश्वरलाई यसरी दुखित तुल्याइन्छ। तर उहाँलाई आदर दिने, मनपर्ने जीवन जिउने, उहाँमा ग्रहणयोग्य बनिन प्रयत्न गर्नाले चाहिँ परमप्रभु आनन्दित बन्नुहुन्छ र उहाँ गीत पनि गाउनुहुन्छ भन्ने कुरालाई अझ बाइबलले स्पष्ट बनाएको हामी देख्दछौँ। हामी यो खण्डमा जाने छैनौँ, तर तपाईँले हेर्न सक्नुहुन्छ सपन्या 3 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। यसैले हामीले हेरेको पहिलो कुरा चाहिँ तुच्छ छ भन्ने प्रकारको स्वभाव मानिसहरूमा, यी व्यक्तिहरूमा मलाकीको दिनमा प्रकट भइरहेको हामी देख्न सक्छौँ। के को सवालमा त? परमेश्वरलाई दिनुपर्ने कुराको सवालमा चाहिँ उनीहरूले देखाइरहेका स्वभावहरू हामी देख्न सक्छौँ। दोस्रो कुरा 13 पदमा हामी देख्न सक्छौँ। एकचोटि यहाँ हेरौँ 13 पदमा, मलाकी 1 अध्यायको 13 पदमा, अनि तिमीहरू भन्छौ, हेर यो कति दिक्क लाग्दो कुरा, अनि तिमीहरूले यस भोजनप्रति नाक खुम्च्याएका छौ। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, अनि तिमीहरूले लाटिएकोलाई, लङ्गडोलाई र रोगीलाई ल्यायौ, अनि यस प्रकारले तिमीहरूले भेटी ल्यायौ। के म तिमीहरूको हातबाट यो भेटी ग्रहण गरौँ? परमप्रभु भन्नुहुन्छ। यस पदको पहिलो वाक्यांश अथवा पहिलो पाटोमा हेर्नुभयो भने त्यहाँ भनिएको छ कति दिक्क लाग्दो कुरा, उनीहरूमा मन नलाग्ने स्वभावको है व्यवहार हामी देख्न सक्छौँ। यो भनेको के हो त? कुनै यस्तो कुरा जुन चाहिँ गर्नै मन लाग्दैन। यसरी भनौँ, मलाकीको दिनमा मानिसहरूको अनादरको हृदयसहित प्रकट भइरहेको यो अर्को एउटा स्वभाव हो, जसले गर्दा परमप्रभु अप्रसन्न बन्नुहुन्छ भन्ने कुरालाई हामी देख्न सक्छौँ। किन उनीहरूले परमेश्वरलाई दिनुपर्ने उत्तमता दिनबाट आफूलाई रोकिरहेका थिए त? किनकि उनीहरूमा तुच्छ ठान्ने स्वभाव भएका व्यक्तिहरू थिए। दिनुपर्ने कुराहरूमा र परमेश्वरको निम्ति गर्नुपर्ने कुराहरूमा दिक्क लाग्दो भन्ने प्रकारको स्वभाव देखाइरहेका व्यक्तिहरू थिए। पद 10मा हेर्नुभयो भने पनि यहाँ पाउन सक्छौँ। हेर्नुहोस् त एकचोटि मलाकी 1:10मा, तिमीहरूमध्ये को छ जसले मन्दिरका ढोकाहरू बन्द गरिदेओस् र तिमीहरूले व्यर्थमा मेरो वेदीमाथि आगो बाल्ने थिएनौ। म तिमीहरूसँग प्रसन्न छैन, न त म तिमीहरूको हातबाट कुनै भेटी नै ग्रहण गर्नेछु। सेनाहरूको परमप्रभु भन्नुहुन्छ। किन उहाँले ग्रहण गर्नुहुन्न? किनकि यी मानिसहरूले परमेश्वरको निम्ति उत्तम दिइरहेका थिएनन्। 13 पदमा ध्यान दिनुभयो भने अर्को एउटा शब्द पनि त्यहाँ प्रयोग भएको पढ्न पाउनुहुन्छ। त्यो चाहिँ त्यस पदको दोस्रो पाटोमा हेर्नुभयो भने, अनि तिमीहरूले यस भोजनप्रति के गरेका छौ त? नाक खुम्च्याएका छौ। पहिलो हामी हेर्छौँ भने देख्न सक्छौँ दिक्क लाग्दो कुरा उनीहरूमा मन नलाग्ने स्वभावको भइरहेको थियो। अर्को दोस्रो हामीले यहाँ हेरिरहेका छौँ नाक खुम्च्याएको, त्यो चाहिँ मन नपर्ने। यो प्रतिक्रिया भनेको चाहिँ कुनै पनि कुरा मन नपर्दा दिइने एउटा प्रतिक्रिया हो। जस्तै उदाहरणको निम्ति हामीलाई कुनै कुरा गनायो वा नराम्रो गन्ध सुँग्नु पर्यो भने हामी त्यस पछाडि के गर्छौँ त? नाक खुम्च्याउँछौँ। किन? किनकि हामीलाई त्यो मन नपरेको कारणले गर्दा हो। मानिसहरूमा मलाकीको दिनमा भइरहेको
अर्को समस्या चाहिँ यही थियो, त्यो चाहिँ मन नपर्ने स्वभाव। अर्को ध्यान दिनुभयो भने यहाँ पढ्न सक्नुहुन्छ, त्यो चाहिँ यहाँ लेखिएको छ। हामी लाटिएको, लङ्गडो, रोगी भन्ने शब्दलाई चाहिँ उल्लेख भएको हामी देख्न सक्छौँ। 13 पदमा ध्यान दिनुभयो भने यो चाहिँ अर्को पाटोमा पढ्न सक्नुहुन्छ। त्यहाँ लेखिएको छ, हामी बीचको भागबाट पढ्नेछौँ। पदमा सेनाहरूको परमप्रभु भन्नुहुन्छ, अनि तिमीहरूले लुटिएकोलाई, लङ्गडेलाई र रोगीलाई ल्यायो। यस प्रकारले तिमीहरूले भेटी ल्यायो, के म तिमीहरूको हातबाट यो भेटी ग्रहण गरौँ? उनीहरूले जान नै यस्तो प्रकारको भेटी ल्याइरहेका थिए। यो लुटिएको, लङ्गडो, रोगी भन्ने शब्दले चाहिँ के देखाइरहेको छ भने अब उनीहरूले चाहिँ मन नगर्ने प्रकारको स्वभावलाई देखाइरहेका थिए। त्यही कारणले गर्दाखेरि नै परिणाममा उनीहरूले 14 पदमा के गरे त? खोट भएकोलाई बलि चढाए। उनीहरूले परमेश्वरको निम्ति असल, उत्तम, सर्वश्रेष्ठ दिन सक्थे, त्यो थियो, तर उनीहरूले नदिनको निम्ति छाने। किन? किनकि उनीहरूले यो कुरालाई दिक्क लाग्दो भनेर सोचे, अर्थात् मन नलाग्ने त्यो कुराको निम्ति, ठिक कुरा परमेश्वरलाई मनपर्ने कुराको निम्ति मन नलाग्ने स्वभावका बनाए, नाक खुम्च्याए, मन नगर्ने, मन नजाने त्यस्तो कुरामा चाहिँ त्यस्तो प्रकारको स्वभाव उनीहरूले देखाए र लुटिएको, लङ्गडो र रोगी अर्थात् मन नगर्ने कुरालाई उनीहरूले त्यहाँ प्रस्तुत गरे। यी वाक्यांशहरूले हामीलाई पक्कै यो सम्झना गराउँदछ कि मानिसहरूले आफ्नो दिनमा उनीहरूले दिन सक्ने उत्तमतालाई परमेश्वरको निम्ति दिइरहेका थिएनन्। सक्थे उनीहरूले उत्तमता दिनको निम्ति, तर त्यो दिन उनीहरूले चाहिरहेका थिएनन्। हामी लेवी 22 अध्यायको 20 र 21लाई विचार गर्छौँ भने पनि पुरानो नियममा परमप्रभुको माग त्यस्तै थियो कि परमेश्वरले उनीहरूलाई निष्खोट ल्याउनको निम्ति भन्नुभएको थियो। मलाकीको दिनमा मानिसहरूमा यी समस्याहरू, यी 3 समस्याहरू भइरहेको थियो। परमेश्वरको निम्ति भनी गरिनुपर्ने कुराहरू गर्नको निम्ति 3 समस्याहरू थिए। ती 3 समस्याहरू चाहिँ मसँग जोडिएको छ। त्यो चाहिँ पहिलो कुरा मन नलाग्ने, यो भनेको कुनै कुरा गर्न मन नै नजाने, त्यो कार्य गर्न मन नै नलाग्ने भन्ने अर्थ लाग्दछ। उनीहरू यस्तो प्रकारको स्वभावका थिए अथवा यस्तो प्रकारको स्वभावलाई बोकिरहेका थिए। अर्को चाहिँ उनीहरूले बोकिरहेको स्वभाव मन नपर्ने, सो कार्य गर्ने व्यक्तिलाई त्यो कार्य नै मन नपर्ने, उसलाई त्यो गर्न नै मन नपर्ने प्रकारको कुरा हामी यहाँ देख्न सक्दछौँ। अर्को चाहिँ अलिकति फरक छ, मन नगर्ने, मन नलाग्ने, मन नपर्ने र अर्को अन्तिम चाहिँ मन नगर्ने। मन नलाग्ने र मन नपर्ने भएपछि मन नगर्ने अथवा त्यस कुरामा मन नै नजाने त्यो अवश्य हुन्छ। मानौ कुनै एउटा व्यक्तिलाई हिसाब, म्याथ गर्न मन नलाग्ने वा मन नपर्ने भएपछि त्यस व्यक्तिको मन त्यसमा जाँदै जाँदैन। जुन भनेको चाहिँ के हो? मन नगर्ने भन्ने अर्थ लाग्छ। अब हामी अलिकति अगाडि बढौँ। प्रभुलाई दिन सक्ने पनि उत्तमता नदिँदाको परिणाम के हुन्छ? फेरि पनि म यो प्रश्न राख्छु, प्रभुलाई दिन सक्ने पनि उत्तमता नदिँदा के परिणाम हुन्छ त? सबभन्दा पहिलो परिणाम 10 पदमा जाउँ। हामी मलाकी 1 अध्यायको 10 पदमा हामी हेरौँ। यसरी लेखिएको छ 10 पदमा, तिमीहरूमध्ये को छ जसले मन्दिरका ढोकाहरू बन्द गरिदेओस् र तिमीहरूले व्यर्थमा मेरो वेदीमाथि आगो बाल्ने थिएनौ। म तिमीहरूसँग प्रसन्न छैन,
न त म तिमीहरूको हातबाट कुनै भेटी नै ग्रहण गर्नेछु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। पहिलो परिणाम चाहिँ के हो भने अप्रसन्नता। अप्रसन्नता। म तिमीहरूसँग प्रसन्न छैन भनेर परमप्रभुले यी मानिसहरूलाई भन्नुभयो। मलाकीको दिनका मानिसहरू जब उनीहरू जानाजान पनि सक्ने भएर पनि कमसल, खोट भएको अशुद्ध थोक चढाइरहेका थिए। 7 पद एकचोटि हेरौँ त यहाँ के लेखेको छ 7 पदमा? तिमीहरू मेरो वेदीमाथि अशुद्ध भोजन चढाउँछौ र पनि तिमीहरू भन्छौ, कुन कुरामा हामीले तपाईँलाई अशुद्ध तुल्याएका छौ? यस कुरामा जब तिमीहरू भन्छौ परमप्रभुको टेबल तुच्छ छ। यसले परमेश्वरलाई साँच्चै अप्रसन्न तुल्याएको कुरा हामी यहाँ देख्न सक्दछौँ। परमेश्वर यस कुरामा प्रसन्न हुन सक्नु भएन। किन? किनकि उनीहरूले परमेश्वरलाई उत्तम दिइरहेका थिएनन्। आज हामी पनि विश्वासीहरूको लागि यस्तै सत्यता लागू हुन्छ। अर्थात् जब हामी प्रभुलाई दिन सक्ने उत्तम कुरा पनि नदिँदा उहाँ अप्रसन्न बन्नुहुन्छ। अब यो उहाँको निम्ति जिउने कुरा, उहाँको सेवा गर्ने कुरा, उहाँको निम्ति साक्षी बन्ने कुरा, उहाँको निम्ति दैनिक सँगै हिँड्ने कुरा, यस्ता प्रकारको कुराहरूमा पनि लागू हुँदछ। परमेश्वरले चाहनुहुने जस्तो क्रिस्चियन भई जिउने प्रयत्न गर्नु उहाँलाई प्रसन्न तुल्याउने खुड्किलो हो। रोमी 12 अध्यायको 1 पद र 2 पदमा हेर्नुभयो भने त्यहाँ पाउन सकिन्छ कि हामीले चाहिँ आफैलाई जिउँदो बलिदानको रूपमा प्रभुमा सुम्पनु पर्छ भनेर बताइएको छ। यसैले प्रभुलाई दिन सक्ने उत्तमता नदिँदाको पहिलो परिणाम के हो त? उहाँ अप्रसन्न बन्नुहुन्छ। दोस्रो, उहाँको अनादर हुन्छ। पद 6 लाई ध्यान दिउँ। मलाकी 1 अध्यायको 6 पदमा यसरी लेखिएको छ, छोराले आफ्ना बाबुलाई र दासले आफ्ना मालिकलाई आदर गर्छ, तब म चाहिँ बाबु हुँ भने मेरो आदर खोइ कहाँ छ? अनि म चाहिँ मालिक हुँ भने मेरो डर खोइ कहाँ छ? हे मेरो नामलाई तुच्छ ठान्ने पुजारीहरू, सेनाहरूको परमप्रभु तिमीहरूलाई भन्नुहुन्छ, जसले भन्छौ कुन कुरामा हामीले तपाईँको नामलाई तुच्छ ठानेका छौँ? परमेश्वर साँचो आदर पाउनको निम्ति योग्य हुनुहुन्छ। यहाँ एउटा शब्द प्रयोग भएको छ, तपाईँले 6 पदको पहिलो भागतिर ध्यान दिनुभयो भने मेरो आदर खोइ कहाँ छ भनेर प्रश्न परमप्रभु गर्नुहुन्छ। परमेश्वरलाई दिनुपर्ने पनि उत्तमता नदिनु, सकिने उत्तमता पनि नदिनु भनेको अनादर प्रकट गर्नु हो। साँचो आदर भनेको त्यो हो जसले चाहिँ परमप्रभुप्रति श्रद्धेयको स्वभाव देखाउँदछ। श्रद्धेय अर्थात् यो तपाईँले अङ्ग्रेजी शब्दबाट हेर्नुभयो भने चाहिँ रेभरेन्ड भन्ने शब्द बाइबलमा प्रयोग भएको पाउन सक्नुहुन्छ, र अङ्ग्रेजी बाइबलबाट हेर्नुभयो भने यो चाहिँ एक पटक मात्र प्रयोग भएको छ, र यो त्यही पनि पवित्र परमेश्वरलाई प्रयोग भएको शब्द हो, मानिसको निम्ति प्रयोग भएको शब्द होइन। भजन सङ्ग्रह 111 को 9 मा हेर्नुभयो भने यो प्रयोग भएको पढ्न पाउनुहुन्छ, जहाँ परमप्रभुको निम्ति प्रयोग भएको छ यो शब्द। परमेश्वर उच्च आदर पाउनको निम्ति योग्य हुनुहुन्छ, उहाँ भय योग्य हुनुहुन्छ। तर मलाकीको दिनमा मानिसहरू यस कुरामा चुकिरहेका थिए भन्ने कुरालाई हामी देख्न सक्दछौँ। तेस्रो कुरा, प्रभुको साँचो डर छैन भनी प्रकट हुन्छ। उहाँलाई उत्तमता नदिँदाको अर्को परिणाम 6 पदमा फेरि ध्यान दिनुहोस्, यसरी लेखिएको छ 6 पदमा,
छोराले आफ्ना बाबुलाई र दासले आफ्ना मालिकलाई आदर गर्छ, तब म चाहिँ बाबु हुँ भने मेरो आदर खोइ कहाँ छ? अब यहाँ ध्यान दिउँ। अनि म चाहिँ मालिक हुँ भने मेरो डर खोइ कहाँ छ? डर खोइ कहाँ छ? कुनै एक व्यक्ति जो प्रभुलाई प्रसन्न तुल्याउने कुरामा र उहाँलाई आदर श्रद्धा दिने कुरामा चासो राख्दैन भने यो त्यस व्यक्तिको जीवनमा परमेश्वरको डर नभएको कारणले गर्दाखेरि नै यस्तो हुँदछ। यसैले अर्को परिणाम हामी देख्छौँ, डर छैन भन्ने कुरा प्रकट हुन्छ र डर छैन भन्ने कुरा प्रमाणित हुन्छ। हामी जान्न सक्दछौँ कि परमेश्वर सबै कुराहरूमा सबैभन्दा उत्तम पाउनको निम्ति योग्य हुनुहुन्छ। हो, उहाँ योग्य हुनुहुन्छ, तर किन योग्य हुनुहुन्छ? कारण के छ? हामी यहाँ केही पदहरूबाट यसको कारण हामी हेर्न सक्छौँ। प्रभुलाई दिन सक्ने उत्तमता किन दिइनुपर्छ त? हाम्रो जीवन जियाइद्वारा, हाम्रा काम, साक्षी, सेवाद्वारा किन दिइनुपर्छ उत्तम परमेश्वरको निम्ति? पहिलो कुरा, परम प्रभुको महानताको कारणले गर्दा उहाँलाई उत्तमता दिइनु पर्दछ। पद 11 पदमा यसो लेखिएको छ, किनकि सूर्योदयदेखि लिएर सूर्यास्तसम्म नै अन्य जातिहरूको बीचमा मेरो नाम महान हुनेछ, अनि हरेक ठाउँमा मेरो नामका निम्ति धूप र शुद्ध भेटी चढाइने छन्, किनकि अन्य जातिहरूको बीचमा मेरो नाम महान हुनेछ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। यो पदमा मात्र तपाईँले ध्यान दिनुभयो भने महान शब्द चाहिँ 2 पटक प्रयोग गरिएको छ। परमेश्वरलाई दिइनुपर्ने कुराहरू जब उत्तमतामा दिइन्छ, यसले साँच्चै परमेश्वरलाई प्रसन्न तुल्याउँछ, यसले साँच्चै परमेश्वरलाई आदर दिँदछ र उहाँप्रतिको श्रद्धा प्रकट हुँदछ, जसको कारणले गर्दा उहाँ महान हुनुहुन्छ भन्ने तथ्य, यो वास्तविकता अझ पुष्टि हुन्छ, अझ प्रमाणित हुन्छ। परमेश्वरको महानता वास्तवमा सारा सृष्टिले वर्णन गर्दछ, तर उहाँलाई दिइनुपर्ने श्रद्धा र भक्ति दिँदा अझ उहाँको महानता सम्बन्धी वास्तविकता प्रमाणित हुँदछ। हुन त मानिसले उहाँलाई दिनुपर्ने उत्तमता नदिए पनि उहाँ यसै पनि महान परमेश्वर नै हुनुहुन्छ, तर पनि बताउन खोजेको कुरा चाहिँ अझ मानिसले त्यसको अथवा उहाँको निम्ति उत्तमता दिँदा उहाँको महानतालाई अझ बढी त्यहाँ चाहिँ प्रकट गरिँदछ, प्रकट हुँदछ भनेर भन्न सक्छौँ। यसैले पहिलो कुरा, परमप्रभुको महानताको कारणले गर्दा उहाँलाई उत्तमता दिइनुपर्छ। दोस्रो कुरा, परमप्रभु राजा हुनुभएको कारणले उहाँलाई उत्तमता दिइनु पर्दछ। उहाँ राजा हुनुभएको कारणले, पद 14 हामी 14 पदमा यहाँ देख्न सक्छौँ, यसरी लेखेको छ 1 अध्यायको 14 पदमा, तर त्यो छली श्रापित होस् जसको बगालमा नर पशु छ र भाक्कल गर्छ, तर प्रभुका निम्ति चाहिँ खोट भएकोलाई बलि गर्छ। अब ध्यान दिउँ हामी यो वाक्यांशलाई, किनकि म महान राजा हुँ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ, अनि अन्य जातिहरूको बीचमा मेरो नाम भय योग्य छ। दोस्रो कारण हामी हेर्दैछौँ, म महान राजा हुँ भनेर परमप्रभुले दाबी गर्नुहुन्छ। परमप्रभु महान राजा हुनुभएको कारणले उहाँलाई उत्तमता दिइनुपर्छ। परमेश्वर मात्र यस्तो हुनुहुन्छ जो सबै माथि हुनुहुन्छ र सबै माथि भई राज्य गर्न सक्नुहुन्छ र राज्य गर्नुहुन्छ। परमप्रभु राजा मात्र होइन,
तर महान राजा हुनुहुन्छ, जो राजाहरूका पनि राजा हुनुहुन्छ। अझ भजन सङ्ग्रह 47 अध्यायको 2 पद र भजन सङ्ग्रह 95 को 3 पदमा हेर्नुभयो भने त्यहाँ अर्को एउटा कुरा भनिएको छ, परमेश्वर उहाँ चाहिँ महाराजा हुनुहुन्छ, महाराजा भनेर भनिएको कुरालाई हामी देख्न सक्छौँ। परमेश्वर एकमात्र र सार्वभौम सम्पूर्ण पृथ्वीका राजा र मालिक हुनुभएको कारण सबैभन्दा उत्तम पाउनको निम्ति उहाँ योग्य हुनुहुन्छ। यसैले दोस्रो कारण, परमप्रभु राजा हुनुभएको कारण उहाँलाई उत्तमता दिनुपर्छ। तेस्रो कारण, किन उत्तमता दिनुपर्छ त? तेस्रो कारण, परमप्रभु भययोग्य हुनुभएको कारणले। पद 14 लाई फेरि ध्यान दिनुहोस् त, म अन्तिम भाग पढ्छु 14 को। यसो लेखेको छ, अनि अन्य जातिहरूको बीचमा मेरो नाम भययोग्य छ, मेरो नाम भययोग्य छ। परमप्रभु भय मानिन योग्य परमेश्वर हुनुहुन्छ। यहाँ प्रयोग भएको शब्द जुन भययोग्य भन्ने शब्द छ, र अघि नै हामीले चर्चा गरेका थियौँ, भजन सङ्ग्रह 111 को 9 मा प्रयोग भएको श्रद्धेय रेभरेन्ड शब्दको लागि उही हिब्रू शब्द पाउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट हामी बुझ्न सक्छौँ कि परमप्रभु श्रद्धेय परमेश्वर हुनुहुन्छ र यो शीर्षक परमप्रभुलाई मात्र प्रयोग गर्न मिल्छ, अनि उहाँ मात्र भययोग्य हुनुहुन्छ। किन उहाँ भययोग्य र श्रद्धेय हुनुहुन्छ त? कारण हामीले हेरेका छौँ, उहाँ महान परमेश्वर हुनुहुन्छ। पद 11 मा हामीले हेऱ्यौँ। किन त? किनकि उहाँ महान राजा हुनुहुन्छ। पद 14 मा हामीले हेऱ्यौँ र हामीले अहिले हेरिरहेका छौँ, उहाँ भययोग्य हुनुभएको कारणले हुनुहुन्छ। एउटा पदमा म तपाईँलाई पल्टाउनको निम्ति अनुरोध गर्न चाहन्छु। मसँग भजन सङ्ग्रह 89 मा पल्टाउनुहोस्। भजन सङ्ग्रह 89 को 7 पदमा हामी हेर्नेछौँ। भजन सङ्ग्रह 89 को 7 यसरी लेखिएको छ, पवित्र जनहरूको सभामा परमेश्वरको डर साह्रै मान्नुपर्छ, अनि उहाँको वरिपरि हुनेहरू सबैद्वारा उहाँको भक्ति हुनुपर्छ। यसैले हामी यो सिक्न सक्छौँ, परमेश्वर उत्तम पाउनको निम्ति योग्य हुनुहुन्छ र उहाँलाई उत्तमता दिनु पर्दछ। म निष्कर्षमा जान चाहन्छु, परमेश्वर उत्तम प्राप्त गर्न योग्य हुनुहुन्छ। सबैभन्दा असल, सर्वोत्तम, सर्वश्रेष्ठ वा श्रेष्ठ पाउनको निम्ति उहाँ लायकको हुनुहुन्छ। यसैले हामीले हाम्रो जीवनमा मात्र प्रभुलाई प्रश्न गरेर बस्ने होइन, प्रति प्रश्न गर्ने, अझ यस्तो प्रकारको स्वभाव देखाउने होइन। तपाईँले मलाकी 1 अध्यायमा हेर्नुभयो भने 2 पदमा, 6 पदमा, 7 पदमा परमेश्वरलाई उत्तमता दिनुपर्ने ठाउँमा मानिसहरू प्रति प्रश्न गरिरहेका थिए, परमेश्वरलाई झन् प्रश्न गरिरहेका थिए। हामी याद गरौँ, हाम्रो सेवा, हाम्रो कार्य त्यति मात्र होइन, हाम्रो दैनिक क्रिस्चियन जीवन नै उहाँको निम्ति सक्दो उत्तमतामा जिरहेको, सक्दो उत्तमतामा अगाडि बढिरहेको र सक्दो उत्तमतामा परमेश्वरको निम्ति हामीले सबै कुरा गरिरहेको हुनुपर्छ। अर्थात् परमेश्वरलाई उत्तमता दिनको निम्ति हामीले गरिरहेको हुनुपर्छ। यसैले परमेश्वर सबै कुराहरूमा उत्तमता पाउनको निम्ति योग्य हुनुहुन्छ। तर के तपाईँ र मेरो जीवनद्वारा हामीले परमेश्वरलाई उत्तमता दिइरहेका छौँ त? यो प्रश्न राम्रोसँग विचार गर्नुहोला र यसको जवाफ तपाईँले परमेश्वरसँग बसेर दिन सक्नुहुन्छ। म अन्तिममा फेरि हाम्रो चाबी पदलाई पढ्छु र हामी यस भागलाई अन्त गर्नेछौँ। तर त्यो छली श्रापित होस्
जसको बगालमा नर पशु छ र भाकल गर्छ, तर प्रभुका निम्ति चाहिँ खोट भएकोलाई बलि गर्छ। किनकि म महान राजा हुँ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ, अनि अन्य जातिहरूको बीचमा मेरो नाम भययोग्य छ। हाम्रो जीवनबाट हामीले सधैँ परमेश्वरको निम्ति उत्तमता प्रकट गर्नुपर्दछ। म प्रार्थना गर्नेछु अनि हामी अन्त गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई धेरै धन्यवाद होस् तपाईँको वचनको सत्यताको निम्ति। साँच्चै तपाईँ महान परमेश्वर हुनुहुन्छ। सबै कुराहरूमा पहिलो स्थान, सबै कुराको पहिलो श्रेय र उत्तमता पाउनको निम्ति योग्य तपाईँ मात्र हुनुहुन्छ। प्रभु, तपाईँलाई धेरै धन्यवाद तपाईँको वचन अनि तपाईँको वचनबाट हामीले सिकेको सत्यताहरूको निम्ति। साँच्चै हाम्रो जीवन, हाम्रो काम, हाम्रो सेवा, हाम्रो दैनिक हिँडाइ, दैनिक जीवन जियाइ सबैबाट तपाईँलाई उत्तम दिन हामीलाई सहायता गर्नुहोस्। परिणाममा तपाईँ महिमित हुनुभएको होस्, तपाईँको आदर भएको होस्, तपाईँ प्रसन्न बन्नुभएको होस् र तपाईँ अझ माथि उचालिनु भएको होस्। प्रभु, तपाईँको सहायता माग्दछौँ। धन्यवाद छ प्रभु यस वचनको निम्ति, तपाईँको सहायताको निम्ति। यसको महिमा, आदर, श्रेय तपाईँ नै लिनुहोस्। फेरि पनि सबै कुराको निम्ति तपाईँलाई धन्यवाद भन्दछौँ, आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन।